यी पार्टीहरूले यी नेताहरूले बेइमानी गरे यिनीहरूलाई बाटो छेक्नुहोस् ढुङ्गा हान्नुहोस् कालो मोसो दल्नुहोस् आक्रमण गर्नुहोस् भन्न आएको होइन र हामी भन्न चाहँदैनौँ र हामी हिंसामा विश्वास गर्दैनौँ यो एक वर्षभित्र हुने तिनटै तहको निर्वाचनमा यिनीहरूको बाकस खाली गरेर देखाइदिनुहोस् भन्ने राम्रो कामको लागि हामीले हाम्रो नेताहरूको अगाडि गोली थाप्न पनि तयार हुनुपर्छ भने यदि हाम्रै पार्टीभित्र गलत क्रियाकलाप भयो भने सबैभन्दा पहिला भ्रष्टाचारको विरुद्धमा उभिने म हुन्छु साथ दिनुहुन्छ तपाईँहरूले एउटा खुसीको कुरा एउटा संजोग परेको छ यो चोटि हामी सडकमै गएर यिनीहरूलाई उल्टाउन हामी बाध्य हुने थियौँ तर अहिले आवधिक निर्वाचन यही एउटै वर्षभित्र हुँदैछ तिनटै तहको स्थानीय तह प्रदेश प्रतिनिधि सभा वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेवाला छ हामी तपाईँहरूलाई यी पार्टीहरूले यी नेताहरूले बेइमानी गरे यिनीहरूलाई बाटो छेक्नुहोस् ढुङ्गा हान्नुहोस् कालो मोसो दल्नुहोस् आक्रमण गर्नुहोस् भन्न आएको होइन र हामी भन्न चाहँदैनौँ र हामी हिंसामा विश्वास गर्दैनौँ यो एक वर्षभित्र हुने तिनटै तहको निर्वाचनमा यिनीहरूको बाकस खाली गरेर देखाइदिनुहोस् एउटा पार्टी र कुनै एउटा नेता निस्किएन जसले हाम्रो बिजुली कतै बेच्ने होइन अब बिजुली हाम्रै देशमा खपत गर्ने अहिले पनि कैयौँ घरहरूमा बिजुली पुगेको छैन त्यहाँ पुर्याउने किसानहरूको खेत खेतमा बिजुली पुर्याउने अब हाम्रो देशको अधिकांश गाडीहरू बिजुलीले चार्ज गरेर चलाउने बिजुलीबाट चलाउने व्यवस्था प्रदूषणको पनि अन्त्य हुन्छ डिजेल पेट्रोल ग्यास पनि किन्नु पर्दैन गाडी मात्र चलाउने होइन अब हाम्रा आमा दिदीबहिनीहरूले चुल्हामा ग्यास बाल्ने होइन बिजुलीले भात पकाउने ग्यासभन्दा सस्तोमा बिजुली दिने त्यो परदेशी भूमिमा मेरा जीवनका 8 वर्षहरू बित्दै गर्दाखेरि त्यो देशले मलाई जति कुरा दियो फर्केर आइसकिसकेपछि मैले यो देशबाट पाउने खासै त्यति धेरै ठुलो अपेक्षा केही पनि राखे जस्तो मलाई लागेन उदाहरणको लागि तपाईँहरू हेर्नुहोस् हाम्रो अगाडि बत्ती बलिरहेको छ तपाईँहरू सोच्नुहोस् त एकछिन यो बत्ती झ्याप्प निभ्यो भने कस्तो लाग्छ हामीलाई त्यही उज्यालो चाहिन्छ नि त त्यही अन्धकारमा चाहिँ जतिखेर हामीले बत्ती निभिसकेपछि हामी हाम्रा दाजुको अनुहार बाउको अनुहार भाइ बहिनी साथी भाइहरूको अनुहार चिन्दैनौँ त्यसै गरिकन म जीवनमा शिक्षाको उज्यालो समृद्धिको उज्यालो इमान्दारीताको उज्यालो र विकासको उज्यालो नजिकैबाट देखेर यो देशमा 8 वर्षपछि प्रस्थान गर्दाखेरि त यो त उही अन्धकार खाल्डो थियो यसले मान्छेहरूलाई बाँच्न पनि राम्रोसँग सिकाएको थिएन अनि जतिखेर म जापानबाट फर्केर यहाँ आएँ मेरो दैनिकी के भयो भन्दाखेरि दिनै पछि माइती घर मण्डला धाइरहने कहिले एमसिसीको विरोधको नाममा कहिले नेताहरूले गरेका चाहिँ भ्रष्टाचारका ती काला कर्तृत्वहरूको विरुद्धमा कहिले मूल्य वृद्धिको विरुद्धमा त कहिले बलात्कारको विरुद्धमा हामीले म जस्तै छोरीहरूको न्यायको नाराको लागि म माइती घर मण्डला उभिएर धेरै पटक मैले पुलिसको लाठी र बुट मेरो छातीमा खाएको थिएँ त्यो हेर्दै गर्दाखेरि मलाई के लागेको थियो त्यतिखेरै भने यदि यो देशमा एउटा राम्रो नेता जन्मिएको भए यदि यो देशमा एउटा राम्रो लिग वान यु अथवा केजरीवाल जन्मिएको भए हामीले माइती घर मण्डला धाइरहनु पर्ने थिएन भन्ने कुरा मलाई त्यति बेला लागेको थियो र आज हाम्रै अगाडि केजरीवाल र लिग वानको प्रतिनिधित्व गर्दै बस्नुभएका आदरणीय राजेन्द्र लिङ्गेनलाई हुनुहुन्छ जसले म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार गर्नेलाई पनि मेरो पार्टीमा राख्दिनँ भन्ने उहाँको जुन प्रतिबद्धता देखेर उहाँप्रति म आकर्षित भएँ र यो मात्रै होइन राजेन्द्र लिङ्गेनलाई म हाम्रो श्रद्धेय अध्यक्ष भन्दा पनि मेरो एउटा मेरो माइती मेरो दाईको रूपमा चिन्दछु किनभने मैले मेरो जीवनको सानो समयदेखि हुर्किएदेखि दाईलाई मैले नजिकबाट हेरेको आज केही मान्छेहरू यहाँ काठमाडौँमा बसेर टेलिभिजनका बन्द च्यानलहरूबाट राजेन्द्र लिङ्गेनले यो देशको लागि के योगदान दियो भनेर प्रश्न गर्छन् ती मान्छेहरूलाई म झापाको वचन
निर्वाचन गर्न गएर एक पटक राजेन्द्र लिङ्गदेनले त्यसको लागि के गर्यो हेर्न पनि अनुरोध र आग्रह गर्न चाहन्छु। यो विश्व महामारी कोरोनासँग जुधिरहेको थियो, नेपाल पनि कोरोनासँग जुधिरहेको थियो, त्यति नै खेर यहाँ पत्रकार साथीहरू उभिनु भएको छ। यो देशमा एकजना स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्रीलाई पत्रकारहरूले नेपाली जनताको स्वास्थ्यको बारेमा चिन्ता गरेर प्रश्न सोध्दै गर्दाखेरि स्वास्थ्य मन्त्रीले मेरो घरमा पाउनु आएका छन्, म प्रश्नको जवाफ दिन सक्दिनँ भनेर गाडीभित्र बस्दै गर्दाखेरि राजेन्द्र लिङ्गदेन झापाली सपूत एउटा राष्ट्रले जन्माएको छोरो, झापाका हरेक गाउँपालिका नगरपालिका र वार्डमा अक्सिजनको सिलिन्डर र चामल बोकेर जनताको दुःख बुझ्न गइरहेको थियो, हो आज त्यही राजेन्द्र लिङ्गदेनलाई मैले मेरो नेता मान्नको लागि पनि म यहाँ आएको छु। अनि अर्को कुरा, अहिले सामाजिक सञ्जालमा धेरै मान्छेले धेरै टिका टिप्पणीहरू गरेको मैले देखेको छु, म सामाजिक सञ्जालमा धेरै एक्टिभ छु, तपाईँहरूलाई थाहा होला। सबैले भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले सामाजिक अभियन्ताहरू भित्रायो भनेर, म च्यालेन्ज दिन चाहन्छु ती साथीहरूलाई, काङ्ग्रेस कम्युनिस्ट माओवादी अन्य दलहरूले भ्रष्टाचारी बलात्कारी गुन्डा टाका भित्राउने, राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालमा चाहिँ कम्तीमा यो देशका राम्रा युवाहरूको मनोभावना त राजेन्द्र लिङ्गदेनले बुझाएर रहेछ नि त, खै त्यो भावना केपी ओलीले बुझ्नुभयो, प्रचण्डजीले बुझ्नुभयो, शेरबहादुरजीले बुझ्नुभयो, 2046 2078 सालमा यो देशमा 16 पटकसम्म सरकार बदलियो तर जनताको लागि काम गर्ने एउटा पनि सरकार बदलिएन, एउटा पनि सरकार बनेन। आज दिनै पछि 1600 युवाहरू यो देशबाट विदेशमा चाहिँ नि आफ्नो रोजगारीको सिलसिलामा गएका छन् र कति युवाहरू बन्द बाकसमा आएर यहाँ बसेका छन्, बाउ यहाँ बसेको छ, छोरोको लास आउँछ, साउ चाहिँ नि त्यही छोरोलाई विदेश पठाउँदाखेरि तिर्न नसकेको ऋणको भारी बोकेर छोरोको लासको अगाडि रुँदै बसेको छ। सोच्नुहोस् त देश कस्तो स्थितिमा पुग्यो, अर्थतन्त्र ध्वस्त भएको छ, पुलिस प्रशासन त्यस्तै छ, न्यायिक निकायहरू सबै ध्वस्त भएका छन्, साम्राज्यवादको हरियो डलरको घाँस खाएर डकार्ने यी साम्राज्यवादी दलालहरूले नेपाललाई बेचिरहेको अवस्थामा कम्तीमा अब यो देशमा एउटा सपुत चाहिन्छ, राष्ट्रभक्त छोरो चाहिन्छ भनेर हामीले राजेन्द्र लिङ्गदेनलाई सपोर्ट गरेका हौँ र सम्पूर्ण 77 जिल्लाका आमा बुवा म कृपया तपाईँहरू तन मन वचनले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर यो मुलुकको भाग्य र भविष्य फेर्नको लागि यो पार्टीमा आबद्ध हुनुहोला। उहाँले बार बार भन्नुभएको छ, अघि हाम्रो पूर्ववर्ता आदरणीय ज्यूले उहाँको नाम मैले भुलेँ, उहाँले पनि भनिसक्नु भएको छ भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सराउ, यो भन्नुभएको छ कम्तीमा, यो भन्ने हिम्मत मेरो नेताले भन्यो, ती अरू अरू पार्टीका नेताहरूले यदि भन्ने हिम्मत गर्न सक्छन्, यदि गर्न सक्छन् भने तिनीहरूले पनि हिम्मत गरेर भन्नु पर्यो, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो र कारवाही सबैभन्दा सुरु आफैबाट गर्न पर्यो। र मलाई थोरै छोटो समय दिनुभएको छ, यो आजबाट सुरु भएको हाम्रो मेरो विशेष गरी मेरो यात्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण असल क्रियाकलापहरूको लागि खर्च हुनेछ। तपाईँहरू धेरैजनालाई मेरो स्वभाव थाहा छ, म अन्याय अत्याचार दुराचार भ्रष्टाचार म कहीँ पनि सहदिनँ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो काम गर्छ भनेर आजसम्म मैले 8 वर्ष सडकमा बिताएका समयहरू अब यहाँभन्दा पछि मेरो जीवनको उत्तरार्धमा यही पार्टीलाई दिन्छु भनेर आएको छु। हामी जस्ता युवाहरूको मनोभावनामाथि यो पार्टीले खेलबाड नगरोस् र हामी आज म जस्ता धेरै युवाहरू यो पार्टीमा जोइन हुन चाहनुहुन्छ, यो पार्टीमा जोइन हुँदै गर्दाखेरि कसैले पनि पदको बार्गेनिङ नगरोस्, अरू पार्टीहरू पद र कुर्सीको लागि मरिहत्ते गरे आज तिनै मान्छेहरूले पदको लागि देशलाई टुक्र्याइरहे, यो पार्टीमा असल इमान्दार र राम्रा मान्छेहरू आए भने ए त्यो त मभन्दा राम्रो बोल्न सक्दो रहेछ, त्यो त मभन्दा राम्रो क्षमतावान मान्छे रहेछ भनेर त्यसको खुट्टा तान्ने काम कसैले नगरिदिनु होला, मभन्दा बेटर आयो भने मैले उसलाई अझ राम्रो ठाउँमा पुर्याउने हो र त्यस्तै गरिकन हामीले हाम्रा नेताहरूलाई राम्रा काममा हर बखत साथ सपोर्ट दिने हो। राम्रो कामको लागि हामीले हाम्रो नेताहरूको अगाडि गोली थाप्न पनि तयार हुनुपर्छ भने यदि हाम्रै पार्टीभित्र गलत क्रियाकलाप भयो भने सबैभन्दा पहिला भ्रष्टाचारको विरुद्धमा उभिने म हुन्छु, साथ दिनुहुन्छ तपाईँहरूले। र अब धेरै कुराहरू पनि नभनौँ, मैले यहाँ तपाईँहरूलाई एउटा सन्दर्भ जोडेँ, मलाई धेरैले सामाजिक अभियन्ता पनि भनेर चिन्नुहुन्छ, म चाहिँ लेख्ने पनि काम गर्छु, हुन त आज नयाँ वर्षको दिन कसैलाई गाली नगरिकन सुरुवात गरौँ भनेको थिएँ, अब बोल्दा बोल्दै त्यस्तो भइहाल्यो किनभने आज यो देशका हरेक मान्छेलाई गाली गर्नुपर्ने स्थिति आएको छ, प्रधानमन्त्री राष्ट्रपति न्यायिक निकायका प्रमुख पुलिस प्रशासनदेखि सबैलाई गाली गर्नुपर्ने स्थिति आएको बेलामा मैले नयाँ वर्षको दिनमा पनि कहीँ कतै तपाईँहरूलाई तुच्छ बोली बोलेर चोट पुऱ्याएँ भने क्षमा प्रार्थी छु र मैले यो देशको परिस्थितिको बारेमा एउटा सानो गजल लेखेको छु,
र यो कथा चाहिँ मैले कुनै पनि मञ्चमा सुनाएको थिइन काही सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिइन आज यो गजल म तपाईहरुलाई सुनाउन चाहन्छु कस्तो लाग्छ सुन्नु होला र यो सँगसँगै मेरो मन्तव्य पनि अन्त हुनेछ मेरो गजल यस्तो छ खाडीले वर्षेनी कामदार खरीद गर्छ खाडीले वर्षेनी कामदार खरीद गर्छ पासपोर्टले पनि गरिबकै निधार खरीद गर्छ खाडीले वर्षेनी कामदार खरीद गर्छ पासपोर्टले पनि गरिबकै निधार खरीद गर्छ बुद्धलाई बेचेर खुशी हुन्छ मूर्ख शासक साथी बुद्धलाई बेचेर खुशी हुन्छ मूर्ख शासक अनि शान्ति ल्याउँछु भन्छ र हतियार खरीद गर्छ करुणाले पनि पुग्दैन यहाँ सम्पत्तिका मालिकहरूलाई करुणाले पनि पुग्दैन यहाँ सम्पत्तिका मालिकहरूलाई एउटा गरीब सपनामा सिंगै संसार खरीद गर्छ खाडीले वर्षेनी कामदार खरीद गर्छ पासपोर्टले पनि गरीबकै निधार खरीद गर्छ वर्षौं घर फर्किएन अरे वर्षौं घर फर्किएन टिभी परेर हिँडेको सन्तान वर्षौं घर फर्किएन टिभी परेर हिँडेको सन्तान रित्तै छन् आमाका खुट्टा ऊ महँगो कार खरीद गर्छ खाडीले पनि वर्षेनी कामदार खरीद गर्छ पासपोर्टले पनि गरिबकै निधार खरीद गर्छ हस्त यति भन्दै मेरो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु र जाँदा जाँदै नयाँ सालको सबैजनालाई फेरि एकपटक शुभकामना टक्र्याउन चाहन्छु धन्यवाद जय देश जय राष्ट्रवाद